फेरि पनि स्वागत गर्दछु हजुरलाई हाम्रो युट्युब च्यानल मोलर होमडेकरमा। आज फेरि पनि मैले मोलर होमडेकरद्वारा एउटा भिडियो तथा नयाँ अपडेट लिएर आएको छु। आशा गर्दछु हजुरलाई यो भिडियो धेरै नै हेल्पफुल र युजफुल हुनेछ। हजुरहरूले यो भिडियोहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ मैले मोलर वार्डरोबहरूलाई लिएर आएको छु, अर्थात् मैले मोलर दराजहरूलाई लिएर आएको छु। हजुरहरूले चाहिँ आफ्नो ठाउँ अनुसार, आफ्नो ठाउँको स्पेस अनुसार, आफूलाई मनपर्ने डिजाइनमा, आफूलाई मनपर्ने कलरमा र आफ्नो आवश्यकता अनुसारको साइजमा हजुरहरूले सजिलै मोलर होमडेकरद्वारा मोलर दराज बनाउन सक्नुहुनेछ। होमडेकरले चाहिँ हजुरहरूलाई दराज चाहिँ वाल सेट गरेर पनि बनाउने हुन्छ, फोल्डिङ गरेर पनि बनाउनु हुन्छ। हजुरको इच्छा अनुसार वाल सेट गर्न चाहनुहुन्छ कि फोल्डिङ दराज बनाउन चाहनुहुन्छ, त्यही अनुसार बनाउने हुन्छ। चाहिँ वार्डरोब चाहिँ ओपन डोरमा, स्लाइडिङ डोरमा, क्लोज डोरमा जसरी पनि बनाउन सक्नुहुनेछ आफूलाई मनपर्ने अनुसार। स्लाइडिङ डोर भन्दा पनि ओपन डोर चाहिँ हजुरहरूलाई अलिकति ड्युरेबलको हिसाबले चाहिँ एकदमै राम्रो हुनेछ। स्लाइडिङ डोर चाहिँ अलिकति फेन्सी र युनिक भएको कारणले गर्दा त्यति धेरै ड्युरेबल चाहिँ हुँदैन, हेर्दाखेरिमा लुक्स एकदमै राम्रो हुने गर्दछ। लाई वार्डरोबको प्राइस चाहिँ स्क्वायर फिटको हिसाबले पर्न जाने हुन्छ। हजुरको ठाउँको स्पेस अनुसार, दराजको डिजाइन अनुसार, मेटेरियलको क्वालिटी अनुसार चाहिँ हजुरलाई प्राइस पर्न जाने हुन्छ। ठाउँ अनुसार र डिजाइन अनुसार दराजको प्राइस फरक फरक पर्न जाने हुँदछ। हजुरलाई मोडल होमडेकरले दराज मात्र नभएर फुल्ली बेडरुम सेट बनाउनुहुन्छ। बेड र दराजको कम्बिनेसन गरेर, ड्रेसिङ साइजको कम्बिनेसन गरेर मोडल होमडेकरले चाहिँ बेडरुम सेटै बनाउने हुनेछ। हजुरहरूलाई छुट्टै दराज मात्र चाहिएको छ भने पनि हजुरहरूलाई छुट्टै दराज मात्रै भए पनि मोडल होमडेकरले बनाउने हुन्छ। हजुरहरूलाई दराज सम्बन्धी, बेडरुम सम्बन्धी, मोडल किचन सम्बन्धी र मोडल फर्निचर डेकोर सम्बन्धी केही कुराको जानकारी लिनु छ भने हजुरहरूले मोडल होमडेकरलाई कन्ट्याक्ट गर्नुहोला। साथै हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ त्यसको प्रतिक्रिया दिन नभुल्नु।